बब्बल लेट्स गो मुट्टो आज चाहिँ स्याटरडे हो होइन आज चाहिँ हल्का प्लान बनेको छ पाटनतिर जाने केटाहरू चाहिँ उता ग्यारेजमा कुदिरहेको छ होइन अब त्यही गएर भेटौँ के छ यार ब्रो गर्मी पो रहेछ यार केटाहरू चाहिँ भेला भयो है 4 जना छौँ हामी ग्यारेजबाट चाहिँ फाइनली हिँडियो Remember me? के गर्छ नै हान्छ त यार हामी चाहिँ ठ्याक्क कहाँनिर जाने भने चाहिँ होइन आजको लोकेसन चाहिँ त्यहाँनिर पाटनको एउटा एबेन्डन्ड बिल्डिङहरू रहेछ त्यहाँनिर जस्तो फोटोसुट गर्न होइन के हुन्छ अब त्यही गरेर थाहा पाउँछ है बाटोमा त के कुरा गर्ने त यार के को बारेमा कुरा गर्ने त लकडाउन कस्तो भयो अरे किन ब्रो होइन त्यस्तो आएर भ्यू इन्जोय गर्दै जाउँ न होइन कतिखेर भेस्पा नाइस भेस्पा रहेछ त्यसको हेर न ल म त सानो त्यो खेलाउने साइकल होला भनेर यादै नगरेको क्या सानैदेखि यस्तो सिकाउने होइन चलाउन दामी हुन्छ नि पछि गर ओइ साइलेन्ट किलर आउँछ यार सो हामी झम्सीखेलमा आइपुगेको छौँ अब यताबाट कता जाने होला झम्सीखेल आसी चाहिँ फेरि पिरेकुरिनीहरू देखेन भने त मजै आउँदैन क्या भाइसै हुँदैन क्या देखिनु परिहाल्छ कि पिरेकुरिनीहरू मिनी थमेल हो नि त होइन पिरेकुरिनी छैन भने भएन क्या त्यो झम्सीखेल पिरेकुरिनी हुनैपर्छ क्या त्यहाँ इज अ मस्ट क्या कुइरेनी इज अ मस्ट ए हाम्रो पहिला दाइको जग्छ यार हाँसको मासु चाहिँ हामी मिठो पाउँछ है हाँस मोमो छोइला मिठो पाउँछ त्यहाँनिर कस्तो बोल्नै कस्तो अल्छी पारेको कस्तो झ्याउरे भइरहेछ क्या हिजो चाहिँ म बिहानको 2 बजीसम्म एडिट गर्दै बसेको थिएँ नि त बिहान पनि फेरि गरेँ फेरि कति मिलेन के मिलेन क्या योभन्दा अगाडिको भ्लग चाहिँ आउँछ होला है कलेजको भ्लग चाहिँ मैले बनाउँदै थिएँ कि अनि रातभरि बनाएको थिएँ अनि कस्तो निन्द्रै पुगेको छैन क्या कोही कहाँ हो अरे कोही के छ यहाँनिर ल के हो यस्तो आम्मा औडा छ त अनि आम्मा के साह्रो स्ट्रिट फुड सब छ त जात्रै छ त यहाँ त नि यार के हो नि यहाँ त्यस्तो छ त यार लाजै लाग्ने यार हेलमेट खोल्न नि यार खोलेर गरे यार सो गाइज हामी चाहिँ साडी हेर्दैछौँ यहाँनिर होइन श्वेत आचार्यबाट लेट्स गो आज चाहिँ खासमा हामी चाहिँ यहाँनिर थाहा नै थिएन अनि यङ ओपनिङ सुन भन्नेको चाहिँ दिस वाज अनएक्सपेक्टेड भ्लगर केटाहरू सबै विघ्नेश गुरुङ है केटा मेक स्योर टु लाइक एन्ड सब्सक्राइब ओके बरु मेरो चाहिँ खिच्दैन हो तैँले ला चण्डमलाई यहाँ एउटा खिच्दैन ए साह्रै जाम भएर चाहिँ यस्तो छ केटाहरू यहाँ टोकियो मान्छे ग्याङको खासमा के हो कस्टली नै हो यहाँनिर के गर्ने त के गर्नुपर्ने हो टिकट 100 मात्रै हो ल ड्रागन कुन ल पे गरिदिनुपर्छ ल सबैको ल सो यहाँ चाहिँ स्टिकरहरू रहेछ इभेन्ट रहेछ नि त यहाँनिर के हुँदैछ लाइभ आर्ट हो होइन होइन सुतेको हाम्रो ड्रागन सानको पनि छ पोस्टर बुलेटमा आउँछ टिकटकमा आइसक्रिम है यहाँ चाहिँ सुसी कपिराइट आउँछ म्युजिकको यो चाहिँ के हो अरे यो चाहिँ सोधेको है हेर्दै मिठो छ अब त्यो चाहिँ ताकिने सोलो फुड
यत्रो भिडियो गरेर चाहिँ एउटा मात्र 5वटा ड्रिङ्क पाइन्छ जस्तो त्यो खाजा स्पोन्सर पे नगरी जानु नअरे क्या हामीलाई त थ्याङ्क यू लेट्स गो इट लेट्स गो बाइकतिर Lindy is gonna take a chance. बिल्कुल रिस्क लेने का नहीं गाइज फोटो खिच्दा हुन्छ जस्तै लाग्यो मुटुमै जस्तो लाग्यो होला यार हार्लिङटन ब्रो हामी चाहिँ अहिले खासमा यहाँ एभन्डन पार्क हो कि के हो रे त्यो हामी जान लाग्यो एबन्डन भ्याकल हो क्या ए एभन्डन भेहिकल रहेछ रे होइन जे भने नि बुझे भयो एभन्डन भेहिकलमा जाँदैछौँ होइन ड्रागन चोर्सालाई चोर्नु हेर्दैछ यहाँ के छ त्यहाँनिर अमला जिजस क्राइस्टलाई हेरेको मैले होली फादर चर्च पो रहेछ रियली गुड भइरहेछ होइन केटाहरूको पुरै हेर्ने कस्तो लाग्यो ओ खुसी भइरहेछ केटाहरू खुसी तिमी चाहिँ नहान्ने उसले सो यु क्यान सी ओभर हियर भिन्टेज बुलेट भेट्यो होइन हामीले एक्ज्याक्टली तर कसको वी डोन्ट नो कराउँछ होला हामीलाई देख्यो भने चाहिँ यो किन नराम्रो आएको यो हल्का पुछ त बाफ हालेर आयो यहाँ रहेछ नि त गस प्लेयरहरू गिन्सिनहरू यहाँ रहेछ नि त ल फोटो सुट तिमी नि गएर साइडमा गएर बस्छ नि त म चाहिँ के हो गरेर बस्नु यत्तिकै ड्रागन एक्स बाजी भनेर हान न यत्तिकै क्यान्डिडेट हानिराख न जस्तो भयो भने suit with the cosplayers 02X Sukuna ho kya we have the dragon mini dragon we have the baji 02 wait hala makeup artist ho ni Khabib eh what jane ani dinchu ल राइडिङ हो बिचमा हान्छ त यार के जस्तो बाटो छोड्नु पर्यो बटार न एक यताबाट एक राउन्डका राम्न जमिन भयो फर्का हेर्देखि अब भयो त चलाउन आएन क्या भेटेर मार्न म खिच्छु लेट्स गो भन्छु लेट्स गो कता कता हो यार है खुट्टाले हो भन पनि बस्दैन लाग्दैन त्यो ready. हेरी पनि हेर चाहिँ कति क्युट ल बहिनीको भनिरहेको अहिले ल
सो हाम्रो दिन चाहिँ आज सकिएको छ अँधेरो भएको छ होइन अब घर जाने त्यो चाहिँ अनएक्सपेक्टेड इभेन्ट थियो है हाम्रो यहाँ सक्यो त्यो चाहिँ है अब घर जानुपर्छ सो यही हो मजा आयो आज रमाइलो ओ मेटसान पिपी मेटसान ये लेट्स गो सेक्सी गाडी हो नि स्टार्टिङ गरेको होइन तानेको कताबाट जान्छ ब्रो राइटबाट अब हामी सिधै जान्छौँ है म नक्सलबाट जान्छु हामी ल भाइ भन्दै ठोकेको ल ब्रो भाइ बाई एबेन्डन बस चाहिँ टियुतिर रहेछ त्यता चाहिँ गइएन अनि दिनभरिको अस्ट्रेलियामा त्यो इभेन्टमै बस्यो है सो प्लान चेन्ज भयो हाम्रो त्यतिखेर ठाउँको ठाउँ सो त्यही हो आज चाहिँ घर जाने डेलिभरी बोयहरू चाहिँ दामी राइडर हुन्छ क्या जो पनि डेलिभरी बोयहरू चाहिँ यस्तो सिजर हान्दिने स्नेक हान्दिने होइन कटिङ सटिङ होइन कटमा छिराइदिने ल टर्न सो गाइज आजको भ्लग यहीँ सकाउँ जस्तो छ पारा हेर्दा थ्याङ्क यू फर वाचिङ मेक स्योर टु लाइक एन्ड सब्सक्राइब एकदम थाक्यो यार राइट हालस्स भयो त यार ज्यान पनि